आइसिसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताका लागि भारतीय टोलीको घोषणा गरेको छ विश्वकप क्रिकेटको तेह्रौँ संस्करण अक्टोबर पाँचदेखि नोभेम्बर उन्नाइससम्म भारतमा आयोजना हुँदैछ रोहित शर्माको कप्तानीमा विश्वकपका लागि घोषणा गरिएको भारतीय टोलीमा युवा र अनुभवी खेलाडीको सम्मिश्रण रहेको छ हाल श्रीलङ्कामा एसिया कप खेलिरहेको टोलीका खेलाडीहरूलाई समेटेर नै विश्वकपका लागि भारतीय टोलीको घोषणा गरिएको छ तर एसिया कप खेलिरहेका केही खेलाडीलाई भने विश्व कपका लागि घोषित टोलीबाट हटाइएको छ मध्यक्रमका ब्याट्सम्यान तिलक वर्मा तीव्र गतिका बलर प्रसिद्ध कृष्ण र सन्जु सामसनलाई विश्वकपका लागि घोषित टोलीमा समावेश नगरिएको जनाइएको छ